हेलो साथीहरू, आज चाहिँ हाम्रोमा आएको छ यहाँ अक्सिजन कन्सन्ट्रेटर हेर्न सक्नुहुन्छ यहाँनिर। अब यसको चाहिँ के छ भने साउन्ड आउँछ ढक ढक पारेर, अनि त्यसलाई चाहिँ हेर्नुपर्छ। अब मैले अन गर्छु, हेर्नुहोस्। अनि गरेँ होइन, अनि यसलाई चाहिँ युज गर्ने तरिका भन्छु। अब यहाँ चाहिँ हाम्रो पानी हुन्छ, पानी हाल्नुपर्छ तब मात्र चल्छ। अनि यहाँ पछाडि फिल्टर हुन्छ हाम्रो, यहाँ फिल्टर हुन्छ, यो खुल्छ यसरी होइन। अनि यहाँभित्रपट्टि पनि फिल्टर हुन्छ, हेर्न सक्नुहुन्छ। यसलाई अन गर्छु म, यसरी अक्सिजनमा यसरी थिच्नुपर्छ अनि स्टार्ट भयो। अब हेर्नुहुन्छ साथीहरू, हाम्रो यो अक्सिजन कन्सन्ट्रेटर यो चाहिँ स्टार्ट भयो। यसरी हेर्नुहुन्छ, यसरी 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 प्रेसर फाल्छ। देखाउँछु म तपाईँहरूलाई, हेर्नु यसरी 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 फाल्छ। ल, हाम्रो चाहिँ यो चल्यो है। यसमा चाहिँ अघिसम्म फल्टाइरहेको छ, चाहिँ हाम्रो चल्यो, ठिक छ।